고 여태의 처마야 더러운 예 빨리고 नमस्ते सबैजनालाई यो हाम्रो विवेकशील नेपाली दल हो यहाँ चाहिँ हामीले भूकम्प गएको दिन वैशाख 12 गतेदेखि नै विवेकशील नेपाली अर्थक्वेक रेस्पोन्स टास्क फोर्स बनाएर विभिन्न किसिमको कामहरू गराएको छौँ स्पेसली सुरुको दिनहरूमा रेस्क्यु गर्ने अहिले चाहिँ रिलिफको कामहरू गर्ने र पछि रिहाबमा कामहरू गर्ने गरेर म यहाँहरू सबैलाई अहिले विवेकशील नेपालीमा कसरी काम भइरहेको छ त्यो सरर देखाउन चाहन्छु प्लिज आउनुहोस् यो चाहिँ हाम्रो भलन्टियर डेस्क हो यहाँ हाम्रो नयाँ भलन्टियर भाइ बहिनीहरू आउनुहुन्छ रेजिस्टर गर्नुहुन्छ र भलन्टियर म्यानेजर हुनुहुन्छ सुबुना बस्नेत सुबुना भन्नुहोस् न तपाईँको डिपार्टमेन्टको बारेमा ए मेरो डिपार्टमेन्ट चाहिँ बेसिकली भलन्टियर म्यानेजमेन्ट डिपार्टमेन्ट हो हामीले चाहिँ मान्छेहरू गेटबाट छिर्ने बित्तिकै यहाँ चेक इन गराउँछौँ सुरुमा अनि उहाँको त्यो चेक इनमा चाहिँ हामीले नाम फोन नम्बर उहाँको एड्रेस अनि उहाँसँग भएको सेट अफ स्किल्स र भएको रिसोर्स बाइक छ कि ल्यापटप छ कि उहाँले के दिन सक्नुहुन्छ उहाँको इमेल एड्रेस सहित सबै राख्छौँ र एउटा चाहिँ हाम्रो भलन्टियर्स इन्भेन्ट्री भनेर छ जसमा चाहिँ अहिलेसम्म चेक इन गर्नुहुने सबैजना भलन्टियरहरूको छ जसमा मोर देन 1000 भलन्टियर्सले चेक इन गर्नुहुन्छ तर त्यसमध्ये अब अर्को चाहिँ डेली एटेन्डेन्स पनि राख्छौँ काममा लाग्नुहुने भलन्टियरहरू चाहिँ आजको मात्रै हेर्दाखेरि पनि हामी 354 भलन्टियर चाहिँ अहिले काममा लागिराख्नु भएको देखिन्छ सुबना अर्को चाहिँ अहिले हामीले अहिलेसम्म वैशाख 12 गतेदेखि अहिलेसम्म टोटल कति भलन्टियरहरू रिक्रुट गऱ्यौँ र उहाँहरू कति काम गर्नुभयो त्यसको डाटा छ त्यो टोटल चाहिँ मोर देन 1000 छ तर एक्ज्याक्टली आउन सकेको छैन होइन निकाल्दैछौँ हामी आज पनि थप्दैछौँ अब हिजोसम्मको चाहिँ 900 समथिङ यहाँनिर चाहिँ हामीले राहत सामग्रीहरू सङ्कलन गरेर राख्ने गरेका छौँ राहत सामग्रीहरू सङ्कलन भइसकेपछि यहाँ विवेकशील नेपालीको अफिसमा आउँछ बस्छ र विभिन्न जिल्लाहरूमा कुन कुन ठाउँमा कसरी लैजानुपर्ने हो त्यही अनुसारले हामी बाँड्ने कामहरू गराएछौँ यतातिर हाम्रो यो सबै राहतको सामग्रीहरू राख्ने गरेका छौँ राहतको सामग्रीमा चाहिँ हामी विभिन्न डोनरहरू नेपालभित्रको नेपाल बाहिरको नेपालीहरू उहाँहरूले राहतहरू चाहिँ हामीलाई आफैले ल्याएर पनि विवेकशील नेपालीमा छोड्नुहुन्छ र बाहिरबाट पठाउनु भएको छ भने हामी एयरपोर्टमा गएर ल्याएर यहाँ राख्ने कामहरू गर्छौँ राहत सामग्री सँगसँगै हामी यतापट्टि चाहिँ यो हामीले जम्मा सङ्कलन गरेको यो कपडाहरू छ यसलाई हामी बच्चाले लगाउने लेडिजको जेन्ट्सको गरेर हामीले छुट्याएको छौँ र राहत सामग्री सँगसँगै यो न्यानो कपडाहरूलाई पनि बाँड्नको लागि चाहिँ यहाँनिर यसरी राखिएको हो यो 3-4 दिनमा थुप्रै गइसकेको छ अहिले हामीसँग यति स्टकमा छ अब यो हाम्रो विवेकशील नेपाली केन्द्रीय कार्यालयको अफिसभित्र चाहिँ स्पेसली यही अर्थक्वेक रेस्पोन्स टास्क फोर्सको लागि थुप्रै डिपार्टमेन्टहरू हामीले खडा गरेका छौँ यो चाहिँ हाम्रो टास्क फोर्सको चार्ट हो यहाँ अहिले हामी एकजना टास्क फोर्सको चेयरलाई बोलाउँछौँ साइमन ढुङ्गाना दाईलाई उहाँले आएर यसको एक्सप्लेन गर्नुहुन्छ यो होल विवेकशील नेपाली अर्थक्वेक रेस्पोन्स टास्क फोर्सको चेयर चाहिँ हाम्रो साइमन ढुङ्गाना दाई हुनुहुन्छ साइमन दाईले यो अलिकति एक्सप्लेन गरिदिनुहोस् न भाइ हामीले हाम्रो प्राइमेरी फोकस चाहिँ कसरी नै प्रोजेक्टबारे जाने विभिन्न राहत जिल्लाहरूमा कसरी जाने भने त्यो प्राइमेरी हो त्यसलाई सपोर्ट गर्नलाई यो सबै अरू डिपार्टमेन्टहरू त्यसरी स्ट्रक्चर गरिएको छ मेट्रिक्स म्यानेजमेन्ट स्टाइल युज गरेर प्रोजेक्टहरू हेर्ने भने चाहिँ प्रोजेक्ट 1, 2, 3 भन्ने चाहिँ यहाँ छ माथि इन्फर्मेसन अफिसर अर्जुन ठाकुरी त्यसपछि उसको अन्तर्गत चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट स्पोक्स पर्सन आइटी डिपार्टमेन्ट र त्यो अगाडि तल पनि डकुमेन्टेसन यिनीहरू डिफ्रेन्ट डिपार्टमेन्ट छ सेम तरिकाले अपरेसन्स छ अपरेसन्सको भन्दा चाहिँ यो अरू प्रत्येक फिल्ड को चाहिँ आफ्नो जब स्पेसिफिक डिस्क्रिप्सन अनुसारले चाहिँ यो स्ट्रक्चर बनाएको छ आउटरिचको गर्ने अर्को हुन्छ मेडिकलको डक्टरहरूको ग्रुप छ फाइनेन्सको अर्को छ र एडमिनको अर्को छ यो अनुसारले चाहिँ प्रपरली अर्गनाइज वेले चाहिँ अब यसमा बेस गरेपछि हामीले चाहिँ स्ट्रेन्थ हाम्रो स्ट्रेन्थ युटिलाइज गरेर अझ बाढी माथि उचालेर अझ नेक्स्ट लेभलमा पुऱ्याउन खोजेको निम्ति यो स्ट्रेन्थ बनाएको हो र अहिलेसम्म चाहिँ यो सोचेको जस्तो भन्दा धेरै नै राम्रो भइरहेछ किनभने जति पनि हाम्रो यहाँ आउने मान्छेहरू छ सबै सेल्फ मोटिभेटेड भएर आफैले काम गर्नेछु भनेर आएको छ र आफू केपेबल भएको भएर चाहिँ जुन यो डिजाइन गरेको यो सिस्टम डिजाइन भन्दा पनि आउटपुट चाहिँ अझ राम्रो बढी भइरहेको छ यो चाहिँ हाम्रो इन्भेन्ट्री डेस्क हो सामानहरू आएर हामीले बाहिर राखिसकेपछि त्यसको इन्ट्रीहरू गराउने काम यहाँ गर्छौँ इन्ट्री गराइसकेपछि कति सामान भित्र आयो र कति सामान बाहिर गयो भनेर चाहिँ यहाँबाट
रेकर्ड राख्ने काम गरिन्छ हाम्रो सूरज राज पाण्डे चाहिँ हाम्रो इन्भेन्ट्रीको कोअर्डिनेटर हुनुहुन्छ सूरज अहिलेसम्म के छ कस्तो छ एकचोटि सर बताइदिनुहोस् न हामीलाई टकिङ अबाउट इन्भेन्ट्री इन्भेन्ट्रीको कुरा गर्दाखेरि चाहिँ हाम्रो बेसिकली काम भनेको चाहिँ जति पनि राज सामग्री बाहिरबाट आउँछ होइन अनि जति पनि हाम्रो डोनर्सहरूले हाम्रो राज सामग्री दिनुहुन्छ त्यो सामग्रीलाई चाहिँ हामीले डिस्प्याच गर्ने हो निधि पिपल्सको माझमा पुऱ्याउने होइन हामीसँग जति पनि सामान स्टकमा आउँछ त्यो सामान चाहिँ हामीले दुईदेखि तिन दिनको बिचमा चाहिँ सकेसम्म स्टक क्लियर गराउने पाराले नै बाहिर पठाइरहेछौँ होइन अनि हजुरहरूलाई थाहा पनि छ मिडियाजहरूमा पनि हाम्रो कुराहरू आइरहेछ हामीले जति पनि सामानहरू आएछौँ एकदम ट्रान्सपेरेन्सी मेन्टेन गरेर चाहिँ बाहिर पठाइरहेछौँ अब हामीसँग यहाँ अर्को एउटा डिपार्टमेन्ट छ यहाँ फेरि हामी सबैजना मिलेर काम गरिरहनु भएको छ सबभन्दा पहिला चाहिँ जीवन श्रेष्ठ जीवनले चाहिँ यो अर्थक्वेक टास्क फोर्समा फर्स्ट स्टेप रेस्क्युको जिम्मा लिनुभएको थियो अनि तिन दिनसम्म लगातार टिचिङ लगाएको अरू हस्पिटलहरूमा बसेर हामीले रेस्क्युको काम गरिसकेपछि अनि बल्ल अहिलेको यो सेकेन्ड स्टेजमा चाहिँ रिलिफको प्लानहरू रिलिफको कामहरू भइरहेछ जीवन हामीलाई बताउनुहोस् न रेस्क्युको बारेमा अलिकति सर्वप्रथम त जब हाम्रो 12 बजीतिर भुइँचाल आयो त्यो सबैजना पहिला आफूलाई जोगाउनतिर लाग्यौँ जब 12:30 बज्यो त्यस पछाडि चाहिँ हामीले अनि के गर्ने त मलाई चाहिँ सबै अब भूकम्प आइसकेपछि घाइतेहरू आउने ठाउँ भनेको हस्पिटल त्यही गर्दा हामी 12:30 बजेतिर नै हाम्रो एउटा टिम चाहिँ हामीले टिचिङ हस्पिटल पठायौँ टिचिङ हस्पिटल पठाउँदा मैले चाहिँ त्यो दिन चाहिँ कार्यालयमा बसेर सम्पर्क गराउने काम गरेँ र हाम्रो एउटा टिम चाहिँ टिचिङ जानुभयो त्यहाँ चाहिँ उहाँहरूले सुरुमा अवस्था कस्तोसम्म थियो भन्दाखेरि चाहिँ विभिन्न ठाउँले छिति भएर हाम्रो लासहरू आइरहेको थियो बडीहरू आइरहेको थियो अरू कसरी उठाउन मानिरहेको थियो नि हाम्रो भोलिन्टियरहरूले बडीलाई उठाएर व्यवस्थापन गरेर सुरु गर्नुभयो पहिला के गर्ने हाम्रो थाहा थिएन पहिला त क्राइसिस म्यानेजमेन्ट हो त्यसपछि बिस्तारै चाहिँ अब हामीले चाहिँ कुन तरिकाले चाहिँ सहयोग गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा हेल्प डेस्क सञ्चालन गर्ने ताकि घाइतेहरूलाई त अब विभिन्न ठाउँबाट हेलिकप्टरबाट चार्टर गरेर होला अथवा अरू मान्छेले भेटेर होला ल्याइराख्नु भएको हुन्छ तर उहाँहरूको आफन्तहरू उहाँलाई खोज्न आउनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई कसरी सही सम्पर्क गराउने त भने चाहिँ हामीले एउटा हेल्पडेस्क सञ्चालन गऱ्यौँ त्यहाँ चाहिँ हामीले विभिन्न वार्डहरूबाट चाहिँ जानकारी निकाल्यौँ त्यहाँ आएको घाइतेहरूको जानकारी निकाल्यौँ सस्तो घाइते होला सामान्य घाइते होला अनि त्यसको डेटाबेस बनाएर चाहिँ उहाँको जुन साथीहरू उहाँको आफन्तहरू आउनुहुन्छ उहाँलाई त्यो कनेक्सन गराउने काम गऱ्यौँ पहिलो काम त गऱ्यौँ त्यस पछाडि त त्यति त पुगेन अनि हामीले चाहिँ विभिन्न त्यहाँ आउने व्यक्तिहरूसँग हामीले आर्थिक सहयोग लिन थालेर चाहिँ जो अब घाइते उपचार गरिरहनु भएको छ उहाँलाई चाहिँ घाँस बाँस कपासको व्यवस्थाहरू हामी गर्न थाल्यौँ हामीले सुरुवात चाहिँ हामी टिचिङबाट गऱ्यौँ त्यसपछि हामीले जब अरू अस्पतालहरू बुझ्दै जाँदा चाहिँ वीरहरूमा भक्तपुरमा बढी आवश्यकता देख्यौँ र त्यसको भोलिपल्टदेखि पहिलो दिनदेखि हाम्रो भुइँचालाको पहिलो दिनदेखि हामी टिचिङमा सुरु गऱ्यौँ त्यसको भोलिपल्टदेखि वीरमा सुरु गऱ्यौँ त्यसको पर्सिपल्टदेखि हामी भक्तपुरमा सुरु गऱ्यौँ अरू अस्पतालहरूमा चाहिँ त्यहाँ पेसेन्टको फ्लो अनि म्यानेज भएको कारणले गर्दा चाहिँ हामीले बढी फोकस चाहिँ तिनवटामा गऱ्यौँ अनि हामीले नर्मल यो तिनटै हस्पिटलहरूमा चाहिँ लगभग 6 दिन जस्तो काम गरेर जब त्यहाँको व्यवस्थापन सुदृढ हुन थाल्यो त्यसपछि हाम्रो टिमहरूलाई बिस्तारै निकालेर चाहिँ हामीले रिलिफ अपरेसन हामीले लगाउन थाल्यौँ रिलिफको कुरा गर्दा चाहिँ राहतमा चाहिँ विवेकशील नेपालीले विगत 2-3 दिनदेखि धेरै काम गरिरहेछौँ अनि हाम्रो मिलन पाण्डे काठमाडौँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ विवेकशील नेपालीको उहाँले चाहिँ विवेकशील नेपालीले गरेको ओभरअल रिलिफ कार्य अथवा राहतहरूको चाहिँ कसरी कामहरू भइरहेको छ भनेर क्विकली भन्नुहुन्छ पहिला सुरुमा हामीले रेस्क्युबाट सुरु गऱ्यौँ त्यसपछि हामीले रिलिफमा इन्ट्री गऱ्यौँ रिलिफमा इन्ट्री गर्दाखेरि चाहिँ हाम्रो पहिलो चुनौती भनेको चाहिँ हामीले अस्पतालबाट जब मानिसहरू भनौँ न आफ्नो घरबार विहीन भइसकेको थिएँ उनीहरूसँग खानको लागि लाउनको लागि अथवा घाँस बाँस अथवा छाना केही पनि थिएन त्यसपछि उनीहरूलाई चाहिँ अब के गर्न सकिन्छ उनीहरूलाई के रिलिफ दिन सकिन्छ भनेर चाहिँ हामीले सुरु गऱ्यौँ पहिला हामीले हाम्रै स्रोत साधनबाट हाम्रै खतीबाट पैसा निकालेर चाहिँ यो कार्यक्रम सुरु गऱ्यौँ त्यसमा चाहिँ हामीले पहिला हाम्रो कार्यालयमा चाहिँ आउने पीडितहरू भनौँ न उहाँहरूलाई चाहिँ सक्दो सहयोग उहाँहरूको आवश्यकता अनुसार हेरेर हामीले त्यहाँबाट सुरु गऱ्यौँ र त्यसलाई चाहिँ हामीले यो कार्यक्रम चाहिँ 14 दिन नम्बरका वैशाख 15 गतिबाट सुरु गर्दाखेरि चाहिँ व्यक्तिगत रूपबाट हुँदाखेरि चाहिँ सुरु गर्दै गर्दाखेरि चाहिँ पछि चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ प्रभावित हामीले 11 जिल्लामा का 11 जिल्लाका 75 वटाभन्दा बढीवटा क्षेत्रहरूमा चाहिँ विवेकशील नेपालीले चाहिँ आफू अथवा आफू विवेकशील नेपालीसँग चाहिँ मर्ज भएर सङ्घ संस्थाहरूसँग चाहिँ मिलेर त्यहाँ चाहिँ राहत वितरण गर्यो त्यसमा चाहिँ त्यो राहतमा चाहिँ हामीले अहिलेसम्म 1500 वटाभन्दा बढी पाल अनि तपाईँको नुडल्स 1803 बिस्किट 675 चामल
1385 बोरा अनि चिउरा 1100 बोरा पानी 975 केस अनि अरु धेरै चाहिँ बोतलहरुमा बाडेका छौ हामीले कपडा पनि 150 बोरा भन्दा बढी बाडेका छौ त्यो लगायत त्यो काम सहयोग गर्नलाई चाहिँ हामीले लगभग 1100 भोलिन्टियर साथीहरु चाहिँ परिचालन गरे त्यो काम गर्यौ त्यो सँगसँगै हाम्रो यो रिलीफ प्याकेजमा चाहिँ सबैभन्दा एउटा गर्वको महसुस हुने काम भनेको जहाँ सरकार पुग्न सकेन जहाँ अरू सङ्घ संस्था पुग्न सकेन त्यहाँ चाहिँ विवेकशील नेपाली पुग्यो भन्ने चाहिँ हामीले सोचेका छौँ उदाहरणको लागि गोर्खाको छेकम्पा भन्ने ठाउँमा चाहिँ विवेकशील नेपाली पुग्न सक्यो त्यहाँ चाहिँ कुनै पनि सङ्घ संस्था हुन नसकेको अवस्थामा चाहिँ विवेकशील नेपाली त्यहाँ पुगेर उद्धार गर्न चाहिँ सकेकोमा चाहिँ हामीले गर्व छ त्यो लगायत सिन्धुपाल्चोक काभ्रे नुवाकोट धादिङ काठमाडौँ भक्तपुर ललितपुर र अरू प्रभावित जिल्लाहरूमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ विवेकशील नेपाली पुगेको छ र अब चाहिँ विवेकशील नेपाली यो कार्यलाई चाहिँ जनप्रभावकारी बनाउनलाई चाहिँ कुनै एउटा ठाउँमा चाहिँ विवेकशील नेपालीले चाहिँ राहत आफै लिएर जाने आफ्नो पुरै स्रोत चाहिँ एउटा ठाउँ बनाउनको लागि लाग्ने भन्ने चाहिँ सोचिरहेको छ हामीले जसरी यो राहत वितरण गरिरहँदाखेरि चाहिँ ऱ्यान्डम्ली अथवा हाम्रो संस्थालाई ध्यान दिने भन्दाखेरि पनि यहाँनिर अलिकति सूचना साइन्टिफिक इन्फर्मेसन बेस्ड भएर कुन जिल्लाको कुन गाविसको कुन क्षेत्रमा कति बढी प्रभाव परेको छ त्यो समेतलाई हामीले फिल्डबाट गभर्मेन्टको डिफ्रेन्ट डिपार्टमेन्टहरूबाट इन्फर्मेसनहरू ल्याएर अनि पुलिस र आर्मीहरूसँग पनि कोअर्डिनेसन गरेर अनि त्यो डाटाहरू एउटा रिलायबल भइसकेपछि चाहिँ त्यो ठाउँमा रिलिफ प्याकेज पठाउने गरेका छौँ यो चाहिँ हाम्रो फाइनान्सको फन्डहरू म्यानेज गर्ने अनि डकुमेन्टेसनको र मिडियाको रूम हो यही कामको लागि विवेकशील नेपालीले सुरु गरेको रेस्क्यु रिलिफ र रिहा प्रोग्रामको लागि हामीले चाहिँ फन्डहरू ल्याएर म्यानेज गर्दाखेरि हामीसँग यहाँ यो चाहिँ फन्डिङको टिम छ यो फाइनेन्सियल टिम हो उहाँहरूले चाहिँ फन्ड ल्याउनुहुन्छ र त्यसलाई चाहिँ म्यानेज गर्ने काम गर्नुहुन्छ यतापट्टि हाम्रो डकुमेन्टेसन टिम छ डकुमेन्टेसन टिमले चाहिँ भइरहेको कामहरूको डकुमेन्टेसन गर्ने मिडिया टिमले प्रेस रिलिजहरू बनाउने मिडियामा पठाउने त्यो काम गर्नुहुन्छ फन्ड म्यानेजर राघव हुनुहुन्छ अनि सन्तोषले चाहिँ कोअर्डिनेसन गरिरहनु भएको छ तपाईँहरूले एकचोटि भनिदिनुहोस् न ओभरअल के छ हाम्रो डिपार्टमेन्टको स्थिति भनेर हाय म सन्तोष मैले चाहिँ के भने रिसोर्स कोअर्डिनेसनको काम गर्दैछु रिसोर्स कोअर्डिनेसन भनेको पैसा यहाँ हाम्रो म्यानेजरसँग कति छ अनि त्यहाँ डिस्ट्रिक्टमा कति चाहियो त्यो दुइटाको कनेक्सन मैले एनालाइसिस गर्छु त्यति हो हाम्रो काम यो जुन डेस्क देख्नुहुन्छ कम्युनिकेट गर्ने जसले दिन चाहनुहुन्छ उहाँलाई कम्युनिकेट गर्ने आउने ल्याउने कसरी त्यो हामीले मिलाउने अनि आइसकेपछि उहाँलाई जुन एक्नोलेज गर्नुपर्ने हुन्छ त्यो काम चाहिँ यहाँबाट गरिरहेको छ हाम्रो विवेकशीलको पहिलादेखि नै फर्स्ट प्रायोरिटी भनेको ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटी कसैले एक रुपियाँ दियो भने त्यो एक रुपियाँको ट्र्याकिङ हुन्छ होइन कहाँ गयो के भयो के भइरहेछ भनेर तपाईँ जति पनि सेटअप देख्नुहुन्छ त्यो ट्रान्सपेरेन्सीमा पनि अहिले बेसिकली लागिरहेछौँ फन्ड आइसकेपछि हामीले अपडेट हुन्छ वेबसाइटमा त्यो वेबसाइटमा चाहिँ को नाम कहिले आयो के आयो कसरी आयो सबै अपडेट हुन्छ अहिले पनि तपाईँले हेर्नु भने हरेक टाइम कुनै कसैले नयाँ डोनेसन आयो भने हामीले तुरन्त अपडेट गरिहाल्छौँ होइन त्यो एउटा कुरा उहाँले तुरन्तै हेर्न सक्नुहुन्छ ब्याङ्किङ ट्रान्जेक्सन पनि ब्याङ्कबाट हामीले एकाउन्ट त्यो ट्याली गर्ने बित्तिकै तुरन्त अपडेट गरिहाल्छौँ अरू मिडियमबाट आएको छ भने पनि हुन्छ त्यसबाहेक कस्तो हुन्छ भने तपाईँको पैसा कहाँ गइरहेको छ त होइन त्यो पनि तपाईँले लाइभ अपडेट हेर्न सक्नुहुन्छ अहिले हाम्रो जुन फिडिङ यहाँ भइरहेछ डाटा एन्ट्री भइरहेछ त्यहाँ काम भएको आज खर्च कति भयो अनि के केमा खर्च भइरहेको छ भने चाहिँ ट्र्याकिङ क्या कति पैसा आयो कहाँ गइरहेछ अझै स्पेसिफिक भएर मान्छेले डोनेट गर्दाखेरि मेरो सामान चाहिँ औषधि मात्रै किन्नमा लगाइदिनुहोस् टेन्ट मात्रै किन्नमा लगाइदिनुहोस् पनि भनिराख्नु भएको छ उहाँको रिक्वेस्टलाई पनि हामीले त्यस्तोमै ट्रान्सलेट गरेर होइन कसैलाई औषधि भन्नुभएको छ भने उहाँको फन्ड चाहिँ औषधिमा मात्रै जाने हिसाबले होइन ताकि हामीले देख्न सकिन्छ नि त अनि उहाँले 10,000 रुपियाँ औषधि किन भन्नुभएको छ भने हामीलाई ल यतिवटा ट्याब्लेट तपाईँको पैसाबाट हामीले किन्यो भनेर त्यो पनि देखाइदिइरहेको छ उहाँले सो एउटा ट्रान्सपेरेन्सीको मेकानिजममा चाहिँ त्यहाँ हामीले मेन्टेन गरिरहेको छौँ हामीसँग यो जुन भूकम्प आउनुभन्दा अगाडिको फन्डको स्थिति र अहिलेकोमा कस्तो छ भन्दा तुरुन्तै क्यासको अभाव होइन तुरुन्तै हामीले ठाउँमा जानु लग्नुपर्ने त्यसको लागि सजिलो बनाइदिनु पऱ्यो सजिलो वातावरण बनाइदिनु पऱ्यो त्यसको लागि हामीले दुई तिनवटा च्यानल युज गऱ्यौँ होइन एउटा चाहिँ भनेको लोकल कलेक्सन गर्दाखेरि चाहिँ हाम्रो अराउन्ड 7,00,000 रुपियाँ यहाँ ब्याङ्कमा कनेक्ट भएको छ त्यो बाहेक हाम्रो अब जुन बाहिरबाट विशेष गरी बाहिर हुनुभएको साथीहरूलाई हामीले सहयोग आओस् भनेर हाम्रो पहिलेदेखि नै यो पेपाल एकाउन्ट भन्ने छ पेपाल एकाउन्टमा हाम्रो चाहिँ अहिले तपाईँको 18,00,000 जतिको हिसाब भएको छ अनि अर्को भनेको वेस्टर्न युनियन जुन बाहिर विदेशमा रहेको साथीहरू उहाँले चाहिँ सहयोग गर्न खोजेको तर ब्याङ्किङ च्यानल त्यति राम्रोसँग नभएको ठाउँहरूमा चाहिँ हामीले वेस्टर्न युनियन आइएमईहरूबाट पनि लिइरहेको छ पैसा त्यसको कुल हिसाब चाहिँ अहिलेसम्म तपाईँको 10,00,000 एराउन्ड त्यसको आएको छ त्यो बाहेक अरू तपाईँको ब्याङ्कमा रहेको हिसाब यहीँ सानो सानो कलेक्सन हुन्छ चन्दा बक्कसहरूमा सबै गर्दाखेरि हाम्रो अराउन्ड 5,00,000 रुपियाँ चाहिँ त्यो उठेको छ अब कुलमा अहिलेसम्मको हाम्रो फिगरमा भन्दाखेरि 57,00,000 रुपियाँ हामीले यो डिजास्टर रिलिफमा हालिरहेको छ हाम्रो अर्को एकदम
जान्नुपर्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि हामीले जति पनि राहत आउँछ अब 100% त भन्न मिल्दैन, एक दुईवटा अलिकति होइन 1% जति त्यो पनि अलिक कमै होला, 1% जति चाहिँ अलिक अपरेसनमा जान्छ, अरू संस्थाहरूको तुलनामा हाम्रो चाहिँ जति पनि आउँछ हामीले जहाँ चाहिएको छ रिलिफको लागि त्यही नै पठाइरहेको छौँ। भनेपछि अलि भोलिन्टियर रिफ्रेसमेन्ट होइन, अब आएको साथीहरूलाई खुवाउनु पऱ्यो, तेल ओभरेड नपर्ने त्यो मात्रै हो, त्यो पनि कस्तो भने काममै लागिरहेको छ। हामी त्यो बाहेक अरू अपरेसनमा राख्ने त्यस्तो केही पनि गरेको छैन। अब त्यो सबै जति पनि हिसाब छ सबै क्लियर छ, कति आइरहेको छ, कति गइरहेको छ, कतिमा खर्च भइरहेको छ, कहाँ कहाँ गइरहेको छ, को कसले लगिरहेको छ, त्यो समेतको हिसाब हामीले एक एक पैसाको हिसाब राखिरहेको हुनाले हाम्रो चाहिँ अब ओभरअलमा फन्ड म्यानेजमेन्टमा चाहिँ एकदमै ट्रान्सपरेन्सी छ भनेर विश्वास गर्न सकिन्छ। यो चाहिँ हाम्रो हेल्प डेस्क हो। यो हेल्प डेस्क चाहिँ हामीले भूकम्प गएको दिनदेखि नै सुरु गऱ्यौँ र त्यसको भोलिपल्टदेखि चाहिँ 24 घन्टा हेल्प डेस्क राखेर रा, टेलिफोनबाट मान्छेहरूको समस्याहरू सुन्ने र एकअर्कालाई सहयोग गर्ने गरेका छौँ। अब यहाँ हाम्रो यो हेल्प डेस्क र सोसियल मिडिया टिम हो, यो यहाँ हाम्रो भाइ बहिनीहरू काम गर्दै हुनुहुन्छ अहिले। अनिता चाहिँ हाम्रो यो हेल्प डेस्कको हेड हुनुहुन्छ। अनिता, अहिलेसम्म हामीले के गरेका छौँ हेल्प डेस्कमा भनिदिनुहोस् न एक्चुली। मैले चाहिँ बेसिकली इन्फर्मेसन म्यानेजमेन्ट हेरिरहेको छु होइन, त्यस अन्तर्गत चाहिँ हेल्प डेस्क, सोसियल मिडिया र हाम्रो चाहिँ ओभरअल भनौँ न कहाँ कहाँ रिच पुग्यो इन्फर्मेसन चाहिँ हामीले हेरिरहेको छौँ। हेल्प डेस्कमा चाहिँ हामीले भूकम्प गएको रातदेखि नै 2 हटलाइन चाहिँ हामीले सुरु गरेका थियौँ। अनि हामीले अब हामीलाई चाहिँ बेसिकली 3 टाइपको कलहरू आउँछ। एउटा चाहिँ रिलिफ मटेरियलहरू चाहियो भनेर होइन, त्यो सम्बन्धी इन्क्वायरीहरू आउँछ भने, एउटा चाहिँ डोनेसन्स कसरी सपोर्ट गर्न सकिन्छ क्यासमा काइन्डमा, अनि अर्को चाहिँ भोलिन्टियरहरू हामी म भोलिन्टियरिङ गर्न चाहन्छु भन्ने सम्बन्धी आउँछ। अनि हाम्रो चाहिँ इच डिपार्टमेन्ट छ, अब हजुरले देखिसक्नुभयो होला, त्यही अन्तर्गत हामीले चाहिँ जोसँग सम्बन्धित हो उहाँलाई चाहिँ हामी लिङ्क गराइदिने गर्छौँ होइन। अनि अब हामीले चाहिँ कहिले रिलिफ मटेरियल चाहियो भन्नुभयो भने चाहिँ हामीले हाम्रो डिफ्रेन्ट क्राइटेरियाजहरू छ क्या, अब जस्तो हाउस होल्डहरू कति ड्यामेज भएको छ, क्याजुअल्टिजहरू कति छ, त्यहाँ रिचेबल एसेसेबल छ कि छैन, त्यो अन्तर्गत हामीले प्रायोरिटाइज गरेर चाहिँ त्यही डिस्ट्रिक्टको कोअर्डिनेटरसँग हामीले चाहिँ कुरा गरेर अथवा उहाँले ड्रेक गरेर अनि बल्ल हामीले चाहिँ कसरी प्रोसेस गर्ने अथवा त्यहाँ कसरी दिने भन्ने चाहिँ हाम्रो कुरा अगाडि बढाउँछौँ होइन। अनि अब तपाईँले सोसियल मिडियामा हेर्नुभयो भने हाम्रो फेसबुक पेज चाहिँ अब जस्तै यहाँ काम भइरहेको छ होइन, फेसबुकमा चाहिँ हाम्रो अराउन्ड 500+ पोस्टहरू भइसक्यो यो भएको भनौँ न 12 दिनमा चाहिँ। अनि हाम्रो रिच हेर्नुहुन्छ भने चाहिँ अराउन्ड 2.4 मिलियन रिच छ होइन। अनि हाम्रो फेसबुक पेज लाइकहरू झन् 2,05,000+ पेज लाइकहरू छ। अनि सोसियल मिडियामा चाहिँ हामीले कस्तो खाले दिन्छौँ भने केही अपिलहरू गर्नु पऱ्यो, हामीले चाहिँ कहीँ रिलिफ मटेरियलहरू दियौँ, अझ त्यो बाहेक पनि जानकारीमूलक अब जस्तो घरहरू होइन निरीक्षण गर्नु पऱ्यो, घरहरू चर्केको छ भने हामीले चाहिँ टेक्निसियनहरू चाहिँ यहाँ उपलब्ध हुनुहुन्छ अथवा उहाँलाई कनेक्ट पनि गराइदिँदै आउँछौँ हामीले चाहिँ, त्योबाट चाहिँ अरू जानकारीमूलक सूचनाहरू पनि भइरहेको छ। र रिचको बारेमा भन्नुपर्दा चाहिँ हामीले अहिलेसम्म होइन 14 डिस्ट्रिक्टमा पुगेका छौँ, 14 डिस्ट्रिक्टको रिच छ। र हाम्रो डेटाहरू चाहिँ क्लिनिङ हुने प्रोसेसमा छ इन्ट्रीपछि, त्यो चाहिँ हामीले May 2 र 3 चाहिँ डेटा क्लिन पनि गरिसक्यौँ राखेर, त्यो अन्तर्गत चाहिँ हामीले त्यही भएर यो चाहिँ हाम्रो एक्ज्याक्ट डेटा चाहिँ आउँदैछ होइन, तर हामीले टेन्टेटिभली भन्नुपर्दा चाहिँ 230 नन मेडिकल भलन्टियर्सहरू चाहिँ हाम्रो विवेकशीलबाट नै डिरेक्टली, अरू 197 पार्टनर भलन्टियर्सहरूसँग चाहिँ गइसक्नुभयो फिल्डमा। अनि अब जस्तो काठमाडौँमा चाहिँ 30 प्लेसेसहरू बिडिसी म्युनिसिपालिटिजहरू गरेर, भक्तपुरमा 5, काभ्रेमा 17, नुवाकोट यसरी गरेर 14 डिस्ट्रिक्टमा गइसक्यौँ। 10,000 चाहिँ अब हाउस होल्ड्समा होइन टेन्ट्स र अन्य सामग्रीहरू हामी चाहिँ। अनि अनिता, हामीले 24 घन्टे हटलाइन पनि चलायौँ 2 होइन, त्यो हटलाइनको थ्रुबाट र फेसबुकमा पनि हामीले धेरैले मेसेजहरू गर्नुभयो, त्यो चाहिँ कस्तो छ, कति मान्छेलाई हामीले लगभग सहयोग गऱ्यौँ होला हटलाइनको थ्रु र फेसबुक मेसेजको थ्रुबाट? हटलाइनमा चाहिँ यहाँ देखिहाल्नु भएको छ ससीले हेरिरहेको छ होइन हटलाइनले चाहिँ। अनि हटलाइनमा चाहिँ हाम्रो 2 नम्बर छ, त्यसमा चाहिँ हामीले अराउन्ड 1,000 कल्स भनौँ न टेक्स्ट कल्सहरू गरेर 1,000 पिपलहरूको हामीले चाहिँ यो नाइट सिफ्ट पनि गरेका छौँ, किनभने हटलाइनमा त अब भनौँ न डे नाइट सिफ्ट गरेर गरेका छौँ होइन, 24 घन्टै 24/7 गरेका थियौँ 1 चाहिँ। अहिले चाहिँ हाम्रो 5:00 राति 12 चाहिँ हामीले एक्टिभली गरिरहेका छौँ, एकदमै धेरै छ होइन, इभन यो कल्सभन्दा पनि धेरै छ। हामीले एभरेजमा भन्नुपर्दा चाहिँ 4,000+ मेसेजेसहरू भनौँ न, किनभने दिनमै तपाईँको चाहिँ होइन त्यो हुँदाखेरि नै 1,000+ इच डे जस्तो आइरहेको थियो, अहिले अलिक बिस्तारै स्लो हुँदैछ तर एभरेजमा भन्नुपर्दा 4,000+ मेसेजहरू छ। अनि हाम्रो यहाँ चाहिँ हामीले वी मेक स्योर कि इच मेसेज गेट्स हुन्छ नि क्विक रेस्पोन्स के, त्यही भएर हामीले चाहिँ हरेक मेसेज चाहिँ त्यही अनुसारले रिप्लाई गरिरहेको छ।
यो हाम्रो हेल्प डेस्क पछि यहाँ चाहिँ हाम्रो कार्गोको लजिस्टिक टिम हुनुहुन्छ हाम्रो भाइराजा भण्डारी र धीरेन्द्र कुमार शाह अनि उहाँहरूको काम चाहिँ बिएक्सएल नेपालीलाई बाहिर देशहरूबाट सरसामानहरू सहयोग गर्नुहुन्छ भने कार्गोमा गएर सरसामानहरू लिएर आउने त्यो राखिदिने त्यो कामहरू छ भाइराजा र धीरूले अलिकति भनिदिनुहोस् न कस्तो काम भइरहेको छ अहिले भनेर अहिले चाहिँ हाम्रो धेरै राम्रो कामहरू भइरहेको छ पहिला चाहिँ कस्तो भएको थियो भने अब दोस्रो तेस्रो दिनमा चाहिँ हाम्रो जुन राहतहरू आइसकेको थियो त्यो अवस्थामा पनि दुई तिन दिन चाहिँ हामीले लगाउनु पऱ्यो अलिकति मिहिनेत गर्नु परेको थियो त्यसपछि अहिले लगातार रूपमा चाहिँ हाम्रो सामानहरू आइरहेको छ जस्तै काठमाडौँ कर्नर जुन चाहिँ युकेमा छ उहाँ त्यहाँबाट चाहिँ नेपालीहरूबाट चाहिँ सबै सामानहरू चाहिँ एक ठाउँमा जम्मा गरेर 3,000 किलो चाहिँ त्यहाँबाट हामीले चाहिँ पाइसकेका छौँ र अहिलेसम्म हामीले 1200 बोरा जति हामीले चाहिँ चामल राहतको स्वरूप पठाइसकेका छौँ 1000 बोरा चुरा राहतको स्वरूप पठाइसकेका छौँ नुन त्यस्तै गरेर 1000 किलो जति पानी 10,000 लिटर बोतलमा र बिस्कुट 150 कार्टुन त्यस्तै दाल तेल मसला गरेर 2000 किलो र समग्रमा 2000 किलो लिटर भनौँ त्यसरी चाहिँ हामीले चाहिँ राहत स्वरूप चाहिँ पठाइसकेका छौँ त्रिपाल लगभग 2500 वटा चाहिँ हामीले पठाइसकेका छौँ भने कम्बल 1500 वटा चाहिँ पठाइसकेका छौँ र भोलि बहराइनबाट चाहिँ असीमराज मोक्तान र साथीहरूबाट चाहिँ 2560 किलो चाहिँ राहत सामग्रीहरू आउँदैछ अरू जानकारी चाहिँ हाम्रो धीरेन्द्र सरसँग चाहिँ हजुरले लिन सक्नुहुन्छ त्यसै गरी हाम्रो 35 राष्ट्रमा रहेका नेपालीहरूले चाहिँ आफ्नो तर्फबाट हरेक किसिमका सामानहरू चाहिँ यहाँ आफ्नो दक्ष अनुसार यहाँ राहत सामग्रीहरू पठाइरहनु भएको छ र लगभग 200 जना जति नेपालभित्रकै साथीहरू नेपालीहरूले आफ्नो तर्फबाट हरेक किसिमको सहयोग जस्तै खानेकुरादेखि लिएर त्रिपालसम्म सहयोग गरिरहनु भएको छ अर्को हामीसँग अब यहाँ यस्तै कामहरू हुँदैछ जसमध्ये हामी यहाँ अशोक नेउपाने हुनुहुन्छ अशोक र राज उहाँहरूले चाहिँ स्पेसली सिन्धुपाल्चोक जिल्लालाई हेरिरहनु भएको छ अशोक हामीले भनिदिनुहोस् सिन्धुपाल्चोकमा के भइरहेछ अथवा के गर्नुभयो यो सिन्धुपाल्चोकमा हामी चौथो दिनबाट जान सुरु गऱ्यौँ यो भुइँचालो गएको चौथो दिनबाट हामी पहिला पुगेका थियौँ यो फटकशिला भन्ने ठाउँमा हामीसँग त्यति बेला राहत सामग्री कम थियो हामी इन्फर्मेसन कलेक्ट गर्ने र अलिअलि हामीसँग भएको राहत पनि वितरण गर्ने क्रममा गएको थियौँ कति टेन्टहरू लिएर अलिकति फुडहरू लिएर त्यहाँ गएर हामीले 2-3 वटा गाउँमा पुग्यौँ जहाँ चाहिँ दयनीय अवस्था थियो टेन्ट पनि राम्रोसँग नभइसकेको अवस्था होइन अनि त्यसै गरी हामी अर्को दिनदेखि नै फेरि एकदम यसलाई ऱ्यापिडली लग्यौँ हामी अर्को दिन बाणे गाउँ गयौँ त्यसपछि माधव स्थान गयौँ गर्दै हामीले 14 वटा गाविस सिन्धुपाल्चोकको अहिलेसम्ममा हामीले कभर गरिसकेका छौँ त्यहाँ चाहिँ हामीले अति आवश्यक यो रिलिफ मेटेरियल जस्तै टेन्ट भयो खाद्यान्न भयो खाद्यान्नमा चिउरा चामलहरू अनि त्यसपछि यो भनौँ दालमोटहरू लग्यौँ अनि यहाँ जाँदाखेरि हामीले के पायौँ भने यो तल तलको बेल्टहरूमा जहाँसम्म गाडी पुग्छ त्यहाँ त सबैजनाले अरू सङ्घ संस्थाहरूले पनि लैजानु भएको छ प्लस अरू अन्तर्राष्ट्रिय राष्ट्रिय समुदायहरूबाट पर्सनल्ली पनि ग्यादर गरेर जानुभएको छ तर जुन विकट ठाउँ छ जस्तै गाडी नपुग्ने ठाउँहरू अलिकति माथि जुन गाविसलाई सुगम भनेर भन्न सकिन्छ तर गाविसको माथि वडाहरू छ यस्तो वडाहरू छ त्यहाँसम्म अहिलेसम्म केही पनि पुगेको छैन इभन लासहरू पनि नजिकैको अवस्था छ त्यस्तो ठाउँहरू पनि छ त्यहाँ चाहिँ अहिलेसम्म कोही पनि पुग्न सकेको छैन हाम्रो चाहिँ स्पेसिफिक अहिलेको हाम्रो टार्गेट भनेको अब तलको बेल्टमा सबै गइसक्नु भएको छ माथिको बेल्टहरू जस्तै यो हेलम्बु भयो अनि एउटा छ हामीसँग भोताङ गाविस त्यहाँ चाहिँ 5-6 घन्टा हिँडेर जानुपर्ने गाविसहरू छ जस्तै गोल्छे भयो तातोपानी भयो यिनीहरूको यो ठाउँहरूमा चाहिँ अहिले स्पेसली हामीले टार्गेट गरिरहेछौँ हामीसँग यो अहिलेसम्म हामीले वितरण गरेकोमा लगभग यो 14 वटा गाविसको 18 वटा ठाउँहरूमा हामी पुग्यौँ त्यसमा 4,000 घर दुरी र पपुलेसनलाई यसलाई एभरेज गरेर हेऱ्यो भने अलमोस्ट 4,000-5,000 पपुलेसनलाई प्रत्यक्ष राहत वितरण गर्ने गरी हामीले क्याम्पेन चलाएका थियौँ है यहाँ मात्र अब मैले के अपिल गर्न चाहन्छु एउटा भने तलको बेल्टहरूमा त अलमोस्ट गाडी पुग्ने ठाउँहरूसम्ममा यदि हामी नै पुग्न नसके पनि अरू सङ्घ संस्थाहरू पुग्नुहुन्छ यदि तपाईँहरू कहीँबाट सहयोग गर्न चाहनुहुन्छ भने म नोट गराउन चाहन्छु यो भोताङ भयो सिन्धुपाल्चोको लागि भोताङ गाविस बरुवा गाविस हेलम्बु गाविस तातोपानी यो लिस्टिकोट यो लगायतको ठाउँहरूमा कतिपय ठाउँमा गाडी पुग्छ पुग्दैन त्यो ठाउँहरूमा प्लिज फोकस गरिदिनु होला थ्याङ्क यू अब हामी यता जाउँ उहाँ हुनुहुन्छ हाम्रो गोविन्द नारायण दाई बिएक्सएल नेपालीको लेजिस्लेटिभ हेड
व्यवस्थापिका परिषद प्रमुख पनि हुनुहुन्छ अहिले. गोविन्द दाई, अहिले हामीले चाहिँ तल सबैहरू हेऱ्यौँ, बेक्सिल नेपालीले गरे रेस्क्यु र रिलिफको कामहरू हेऱ्यौँ, अब त्यसपछि रिहाबमा पुनर्वासमा पनि काम गर्ने कुरा छ. दाईले चाहिँ पुनर्वासमा के गर्ने योजना छ त्यो अलिकति सर्टमा बताइदिनुहोस् न. अहिले आएको डेटाले के भन्छ भने 2.5 लाखवटा घरहरू ध्वस्त भएको छ यो भूमिका भूइँचालोको कारण. त्यसमा एक घरमा 6 जना मात्रै व्यक्ति रहेछन् भने 15 लाख मानिसहरू अहिले घरबारविहीन छन्. अब 15 लाख मानिसहरू यो आउने बर्खामा त घरबाट बाहिरै हुन्छन् र त्रिपालहरूले पनि त्यति लामो समयसम्म काम गर्दैन. त्यस कारण दिगो रूपमा यो महाभूकम्पको महामारीलाई न्यूनीकरण गर्न चाहिँ हामीले पुनर्वासको योजना लिएर आइरहेछौँ, जसमा चाहिँ हामीले एउटा कलोनी डेभलप गरौँ जसमा आधारभूत सुविधाहरू पुगोस्, जस्तो पानी, बिजुली जुन सोलरबाट चल्छ, एउटा कोठा, एउटा भान्सा घर र एउटा शौचालय, र त्यो घर फेरि उनीहरूले 2 वर्ष चलाएर नफ्याँक्ने, त्यसमा गाईबस्तु नराख्ने, र त्यो दिगो रूपमा उनीहरूलाई एउटा साँच्चीकै बास बनोस् भनेर चाहिँ विवेकशील नेपालीले पुनर्वासको योजना ल्याउँदैछ र त्यसैमा हामी काम गर्दैछौँ ताकि धेरै बालबालिकाहरू यो नेपालको भविष्य बनाउनलाई एउटा राम्रो ठाउँमा बसेर, राम्रो घरमा बसेर देश निर्माण गर्न सक्छ. उहाँ हुनुहुन्छ उज्जवल थापा, विवेकशील नेपाली दलको अध्यक्ष. उज्जवललाई हामीलाई हामीले थुप्रै कुरा गऱ्यौँ, रेस्क्युको, रिलिफको र रिहाबको पनि. दाइले चाहिँ अब ओभरअलमा विवेकशील नेपालीले यो भूकम्पको महाविपदलाई कसरी एड्रेस गरेका छ छोटकरी भनिदिनुहोस् न. विवेकशीलले खास गरी यो सबै 5 चरणको रणनीति बनाएको छ. एउटा पहिलो चरण चाहिँ हाम्रो उद्धारको थियो, त्यसपछि चाहिँ राहत, अनि तेस्रो चरण चाहिँ अब पुनर्स्थापनाको छ, त्यसपछि चौथो चरण चाहिँ पुनर्निर्माणको छ, र पाँचौँ चाहिँ अब हामीले उत्थान रिसर्जेन्स भनेपछि त्यस 5 चरणमा चाहिँ हामीले नेपाललाई पहिलाको स्थितिमा मात्र फर्काउने होइन कि फड्कै मार्ने परिस्थितिमा पनि फर्काउने चाहिँ रणनीतिहरू तयार गरेका छौँ, जुनले गर्दा नेपाल एउटा उदाहरण बनोस् विश्वको लागि भने हामीले त्यति टाढासम्म पनि हामी रणनीतिहरू बनाउँदैछौँ र त्यसैको लागि हामी लागि परेका छौँ. यो चाहिँ हाम्रो विवेकशील नेपालीको भूकम्प राहत केन्द्रको यो मेडिकल विभाग हो. पहिला यो विभाग हामीसँग हाम्रो केन्द्रीय कार्यालयमै थियो, तर त्यहाँ ठाउँ अभावको कारणले गर्दा अहिले हामीले यहाँ सर्टरमा सारेका छौँ. हामी भित्र जाउँ. मेडिकल विभाग हो यहाँ चाहिँ. नर्मली अब हामीले प्राप्त गरेको सबै मेडिसिनहरू ल्याएर राख्ने काम, त्यसलाई इन्भेन्ट्री मेन्टेन गर्ने काम, अनि त्यसपछि कुन कुन ठाउँमा कसरी चाहिन्छ, कति क्वान्टिटीमा चाहिन्छ त्योहरू दिने काम गर्छौँ. प्लस अनि यहीँबाट चाहिँ हाम्रो यो विभागको कोअर्डिनेटरले डक्टरहरूको डिफ्रेन्ट टिम्सहरू बनाएर कुन कुन ठाउँमा पठाउनुपर्छ, के गर्नुपर्छ त्यो गर्दै हुनुहुन्छ. हामी डक्टर पुनमलाई भेटौँ. डक्टर पुनम चाहिँ यो विभागको कोअर्डिनेटर हुनुहुन्छ. डक्टर पुनम, हामीलाई बताउनुहोस् यहाँ के भइरहेछ, कसरी काम गर्नुहुन्छ. हाम्रो चाहिँ मेडिसिन्सहरू डिफ्रेन्ट उसबाट, डिफ्रेन्ट सोर्सेसहरूबाट आइरहेको छन् होइन, फ्रम बाहिरबाट पनि आइरहेको छन्, इन्डिभिजुअल बेसिसमा पनि धेरै मेडिसिन्सहरू आइरहेको छन्. अनि त्यसपछि हामी चाहिँ यो सबै आएको मेडिसिन्सहरूलाई चाहिँ डिफ्रेन्ट अकर्डिङ टु के हो होइन टाइप्सहरू अनुसार स्टोर गरिरहेको छौँ. हामीसँग बेबी फुडहरू पनि छन्, वाटर प्युरिफायर्सहरू पनि छन्, एभ्रिथिङ सेनिटरी प्याड्सहरूदेखि लिएर. अनि यो मेडिसिन्सहरू चाहिँ हामीले अब आफ्नै डक्टर्सहरूको टिम फर्म गरेर पनि हामीले युजेसहरू के अरे कता कता हाम्रो निड छ, हेल्थ निड्सहरू कता कता छ भन्ने थाहा पाइसकेपछि चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो डक्टर्सको टिम पठाउँछौँ अलङ विथ द नर्सेस, हाम्रो मेडिकल टिम पठाउँछौँ, होइन भने हाम्रो रिलिफ टिमहरूसँग मात्रै सामान्य मेडिसिन्सहरू पठाउँछौँ. त्यो डक्टर्स नर्सेसको टिमहरूसँग मेडिसिन्सहरू पठाएर क्याम्प्सहरू गरेर हाम्रो यहाँको मेडिसिन्सहरू चाहिँ मोबिलाइज गरिरहेछौँ. पहिला हिजोसम्म चाहिँ हामीले इन्डिभिजुअल बेसिसमा पनि जुन भूकम्प पीडित मान्छेहरू हुनुहुन्थ्यो होइन, उहाँहरू इन्डिभिजुअल बेसिसमा एक एकजना आउँदा पनि मेरो यति घरहरू खत्तम भएको छ भनेर थाहा पाइसकेपछि चाहिँ उहाँहरूको घरमा निड अनुसार हामीले सामानहरू प्याक गरेर पठाउँथ्यौँ. तर अब हिजो छोडी आजदेखि चाहिँ हामीले खालि अब जुन डक्टर्सहरूको टिमहरू हुनुहुन्छ अथवा रिलिफ टिम्सहरू हुनुहुन्छ उहाँहरूसँग मात्रै मेडिसिन्सहरू पठाउने गरेको छौँ. हामीले चाहिँ अब ठाउँहरू धेरै जस्तो अलमोस्ट सबै एफेक्टेड डिस्ट्रिक्ट्सहरूलाई कभर गरिसक्यौँ भन्नाले सर्टेन पार्ट्सहरू कभर गरिसक्यौँ. अझै कुनै कुनै पार्टहरू बाँकी छ जुन चाहिँ हेलिकप्टर्सहरू पुग्न सकेको छैन होइन, त्यो ठाउँहरू चाहिँ अझै पनि बाँकी छ. वी आर ट्राइङ आवर बेस्ट कि हाम्रो रिलिफ क्याम्पेन चाहिँ त्यहाँसम्म पुगोस् र अर्थक्वेक भिक्टिम्सहरू जुन भूकम्प पीडितहरू हुनुहुन्छ उहाँसम्म चाहिँ हाम्रो हेल्थ सर्भिसेसहरू पुगोस् भनेर हामी लागेको छौँ. आजै मात्र हिजो हामीले वीर हस्पिटललाई पनि धेरै मात्रामा मेडिसिन्सहरू, हाम्रो औषधिहरू चाहिँ
दियौँ, हस्तान्तरण गऱ्यौँ। अब अहिले चाहिँ हामीले बोर्डर लाइन सिन्धुपाल्चोकमा चाहिँ एउटा सानो हेल्थ सानो हस्पिटल नै भनौँ, टेन्ट्सहरू राखेर दुईजना डक्टर्स प्लस ग्रुप्सहरू एक्स युएस आर्मी अफिसर्सहरू प्लस अरू हेल्थ प्रोफेसनल्सहरू राखेर चाहिँ सानो एउटा हस्पिटल नै खोल्न लागेका छौँ। त्यसको लागि भनेर पनि हामीले मेडिसिन्सहरू आज लगिसक्यौँ डिफ्रेन्ट ठाउँमा। रसुवामा हामीले आफ्नै डक्टर्सहरूको टिम बनाएर डिफ्रेन्ट हस्पिटल्सहरू जस्तो हाम्रो टिचिङ हस्पिटल महाराजगञ्ज टिचिङ हस्पिटल भयो, त्रिभुवन युनिभर्सिटी, साथै डिफ्रेन्ट बिएनबी हस्पिटल, केएमसी, एनएमसी, केस्ट कलेजको मान्छेहरू सबैलाई, इभन युएसको डक्टर्सहरू, बङ्गलादेश, इन्डिया, अनि त्यसपछि पोल्यान्डको डक्टर्स, उहाँहरू सबैलाई इन्क्लुड गरेर चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिप्लोइ गरिसक्यौँ। अहिलेसम्म हामीसँग टोटल अराउन्ड 40 डक्टर्स हुनुहुन्छ। इभन ग्रुप्सहरूलाई हेर्नुहुन्छ त्योभन्दा धेरै पनि हुनुहुन्छ। हामीले त्यति जति नै डक्टर्सहरूलाई एकदेखि बाह्रसम्मको ग्रुपमा मिलाएर चाहिँ डक्टर्स नर्सेसहरूलाई हामीले टिम्स बनाएर डिफ्रेन्ट ठाउँमा डिप्लोइ गरिसक्यौँ अर्थक् रिलिफको लागि। अनि त्यो बाहेक हामीले हाम्रै रिलिफ टिमहरूमा पनि ग्रुप्सहरू बनाएर मेडिसिन्सहरू पठाउने गरेका छौँ। यो चाहिँ हाम्रो मेडिसिन्सहरूको स्टोरहरू भयो, यहाँ माथि अझै स्टोरहरू छ होइन, एभ्रिथिङ हामीले मेडिसिन्स प्लस सर्जिकल मेटेरियल्सहरू सबै स्टोर गरेका छौँ। यहाँ चाहिँ हाम्रो युजली एन्ट्री हुन्छ, यो चाहिँ हाम्रो डिस्प्याच एरिया हो होइन, यो चाहिँ हाम्रो डिस्प्याच एरिया हो। यो चाहिँ हामीले म्याप्सहरू राखेर हामी कहाँ कहाँ पुग्नुपर्छ भनेर हेर्छौँ। यहाँनिर चाहिँ डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूको म्याप्स राखेर यहाँ चाहिँ हाम्रो स्ट्यान्ड बाई डक्टर्सहरूको नाम छ प्लस नर्सेस। अनि यतापट्टि आउनुहोस्, यतापट्टि चाहिँ हाम्रो मेडिकल सप्लाई कन्ट्याक्ट्सहरू छ, हामीले कहाँ कहाँबाट मेडिकल सप्लाईहरू प्रोक्योर गर्न सक्छौँ भनेर वी आर अलवेज वर्किङ। अनि यहाँ चाहिँ हाम्रो अब फर्दर प्लान्सहरू, यो मेडिसिन्सहरू हामीलाई के के चाहिन्छ प्लस अब हामी फर्दर प्लान्स भ्याक्सिनेसनमा के गर्ने भनेर हामी वर्कआउट गरिरहेको छौँ। हामीले चाहिँ डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा कन्ट्याक्ट गर्नको लागि चाहिँ त्यहाँ आउने हामीसँग मेडिसिन्स लिन आउने मान्छेहरूलाई पनि युज गरेका छौँ होइन, उहाँहरूलाई चाहिँ कन्ट्याक्ट पर्सन जस्तो राखेर त्यो डिस्ट्रिक्टमा चाहिँ के छ अवस्था, बिरामीहरूको अवस्था के छ, हेल्प निड कति चाहिएको छ भनेर उहाँहरूलाई कल गर्छौँ। उहाँहरूबाट कन्फर्म गरिसकेपछि इभन सेक्युरिटी फर द डक्टर्स त्यो सबै कन्फर्म गरिसकेपछि चाहिँ हामीले हेल्थ प्रोफेसनल्सहरू, हाम्रो जुन हेल्थ टिम्सहरू छ उहाँहरूलाई चाहिँ डिफ्रेन्ट डिस्ट्रिक्ट्समा डिप्लोइ गर्ने गरेका छौँ। ओके, अब मेडिकल टिममा हाम्रो सुपेन्द्र हुनुहुन्छ मेडिकल टिममा। सुपेन्द्र, हामीलाई अलिकति आफ्नो एक्सपिरियन्स बताउनुहोस् न मेडिकल टिममा काम गर्दाको। नमस्ते, म चाहिँ सुपेन्द्र तामरकार है, म चाहिँ बिबिसी सेन्टरको सक्रिय सदस्य। खासमा हामीले मेडिकल टिममा चाहिँ अहिले के गरेको छौँ भन्दाखेरि हाम्रो यो बाहिरबाट आएको औषधिहरू चाहिँ हामीले विभिन्न ब्रागहरूमा मिलाएर राखिरहेको छौँ। अनि हामीले डिस्प्याचको सिस्टम चाहिँ के गरेको छौँ भन्दाखेरि होइन बल्क एमाउन्ट मात्रै दिइरहेको छ। हामीले हिजोसम्म चाहिँ हामीले रिटेलमा पनि काम गरिरहेको थियौँ, जस्तो रिटेलमा गर्दाखेरि चाहिँ हामीलाई धेरै अप्ठ्यारो पर्न आयो, अब त्यो हामीले विश्वास गर्ने आधार केही भएन, त्यसले गर्दा हामी आजबाट चाहिँ बल्क एमाउन्ट दिइरहेको छौँ। अनि त्यसमा हामी भर्खरै एउटा टिममा हामी सिन्धुपाल्चोकको टिममा हामी एमाउन्ट दिएर पठायौँ। अहिले चाहिँ हामीले यो अवस्थाहरू आफ्नो सिस्टममा राख्ने गर्छौँ, जस्तो तपाईँ हामी फर्स्ट एडको सामानहरू एक ठाउँमा, एन्टिबायोटिक्सहरू एक ठाउँमा, एनालिसिसहरू एक ठाउँमा राखिरहेको छौँ है। त्यही अब हामीले जो सक्ने सहयोग हामीले गरिरहेको छौँ, हामीलाई पनि अब धेरै बाहिरबाट धेरै धेरै सहयोगहरू गरिराख्नु भएको छ। हिजो भर्खर हामीलाई दिपेन्द्रजीले वीरगन्जबाट पनि मेडिसिन पठाउनु भएको थियो, आज भर्खर हामीलाई महादेव टिमले हामीलाई 5000 ओआरएस सपोर्ट गर्नुभएको छ। नेपालको कन्डिसन हामी धेरै हेल्पहरू पाइरहेको छौँ, बाहिर पनि हामी धेरै धेरै साथीले विशेष गरेर हामीले सपोर्ट गरिरहनु भएको छ। हामी अब सक्दो उहाँहरूको सपोर्टलाई चाहिँ हामीले कभर गरेर चाहिँ हामी सक्दो सहयोग गर्छौँ नेपाली जनतालाई। सुपेन्द्र, थ्याङ्क यू भेरी मच। अब यहाँहरू सबैजनाले विवेकशील नेपालीले अर्थक्वेक रेस्पोन्स टास्क फोर्स बनाएर कसरी डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट बनाएर काम गरिरहेको छ हामीले देखायौँ। हामी लागिरहेछौँ, रातो दिन लागिरहेछौँ, 24 घन्टा अब हटलाइन्सहरू राखेर पनि राखिरहेछौँ। अब हामी यति भन्न चाहन्छौँ कि यो समय भनेको सबैजना मिलेर सबैजनाले एकले अर्कालाई सहयोग गर्ने समय हो। यदि यहाँहरू पनि हाम्रो माध्यमबाट भूकम्प पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ अथवा त्यसको बारेमा अझ डिटेलमा जान्न चाहनुहुन्छ भने leadnepal.com/earthquake यहाँ जान सक्नुहुन्छ। समय दिनुभयो, भिडियो हेरिदिनुभयो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। एउटै छ माया करोडौं नेपालीको।